आज हरेक पसलमा धुलो आउँछ, ग्राहक आउँदैन, पसल बन्द गर्नुपर्ने अवस्था आएको छ। चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूले हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने भनेको थिएँ, तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो ओठमा त मुस्कान र हातमा फुल छ, हामीले गाली गलोज गर्न पाउँदैन, त्यसैले हामी गाली गलोजको राजनीति नगरौँ। रमेश खरेलले कति मत ल्याउनु भयो हामीले त्यसलाई गनेका छैनौँ, स्वयं रमेश खरेलको उपस्थिति नै एउटा युगको जित भएको हुनाले म उहाँलाई दिन चाहन्छु। हाम्रो अभियानमा आफ्नो साथ दिएर तपाईँले हामीलाई जिताउन मद्दत गर्नुभएको हुनाले यो जित नेपाली जनताको हातमा पर्नेछ, देशले जित्नेछ, देशले जित्ने यो महाअभियानमा जोडिनुभएका रमेश खरेलज्यू तपाईँले कहिले पनि हार्नु भएको छैन, अब त झन् तपाईँले हार्ने कुरै छैन। त्यसैले सिङ्गो अभियानको जितमा तपाईँको सहभागिताको अत्यन्त ठुलो भूमिका छ। हामी दुवैजना तपाईँलाई धन्यवाद, म दुवैको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि दुईका निर्वाचित उम्मेदवार रवि लामिछानेजीलाई नमस्कार, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो स्वागत र विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम तपाईँहरूलाई धन्यवाद दिनका लागि राखिएको कार्यक्रम हो, धेरै धेरै धन्यवाद, इच्छा कामना सिङ्गो इच्छा कामनालाई मेरो धेरै धेरै धन्यवाद, मुगिनलाई धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले सबै रेकर्डहरू तोडेका छौँ, नयाँ रेकर्ड कायम गरेका छौँ, यो रेकर्ड यसपटक जुन रेकर्ड तोडिएको छ त्यो रेकर्ड तोड्नमा गर्नुभएको मद्दतका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो रेकर्ड एउटा व्यक्तिले प्राप्त गरेको रेकर्डको कुरा होइन, यो रेकर्ड तपाईँहरूले आशा गर्नुभएको एउटा आशाको रेकर्ड हो, एउटा भरोसाको रेकर्ड हो, एउटा यस्तो भरोसा जसलाई प्राप्त गर्न एउटा युग कुर्नुपर्दछ। एउटा युग कुरेर नेपाली जनताले राजनीतिक रूपमा एउटा आशा गरेका छन् कि अब साँच्चै मुलुकमा केही हुन्छ भनेर, त्यो भोट त्यसैका लागि गरिएको भोट हो, नेपाली जनताले आफ्नो भविष्यका लागि आशा जगाएर गरेको भोट हो, त्यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो चेकाउनामा उभिरहँदा, यो मुगलिनमा उभिरहँदा मैले अघिल्लो पटक चुनाव जित्दाखेरि भनेको कुरा सम्झन्छु र हिजो पहिलो धन्यवाद सभामा भनेको कुरा पनि स्मरण गर्न चाहन्छु। मैले भनेको थिएँ कि दुर्गम पहिला हुनलाई त एउटा नेताले आफ्नो भोट कहाँ बढी आउँछ, भोट बैङ्क कहाँ बढी छ, त्यसका आधारमा आफ्नो कामहरू अगाडि बढाएको मैले देखेको छु। तर विकासका मामलामा त्यसो गर्नु भनेको जनताप्रति घात गर्नु हो, भोट कहाँ बढी आउँछ भनेर त्यही लगेर बजेट खनाउने र त्यहाँका भोटरलाई आफ्नो पकेटमा पार्ने काम गर्नु भनेको एउटा नेताका लागि त्यो बेइमानी हो, राजनीतिक बेइमानी हामी कहिले पनि गर्न चाहँदैनौँ। चाहे जतिसुकै कम मत आओस्, तुलनात्मक रूपमा मेरो निर्वाचन क्षेत्रमा इच्छा कामना पिछडिएको छ, इच्छा कामनाले दुःख पाएको छ, इच्छा कामना रोएको छ, म सबभन्दा पहिला इच्छा कामनाको आँसु पुछ्न चाहन्छु। गरिब चेपाङ गाउँमा बालबालिकाहरू राम्रो शिक्षा पाउन नपाएर रुमल लिएका छन्, उनीहरूको भविष्य अन्धकार बनाएको छ, तिनलाई तिनको भविष्यलाई सुमधुर बनाउनको निमित्त हामीले जस्तै पढ्न पाउने, लेख्न पाउने, हेर्न पाउने, बुझ्न पाउने अधिकार सुनिश्चित गर्नु पहिलो दायित्व मानेर म अझै पनि इच्छा कामनालाई आफ्नो प्राथमिकता बनाएर काम गर्नेछु निर्वाचन क्षेत्रमा, यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। साथै कालिकाका केही क्षेत्रहरू अझै पनि अत्यन्त दुर्गम छन्, इच्छा कामना जस्तै छन्, ती वडाहरूमा मैले विशेष काम गर्नुपर्नेछ, त्यस पछाडिको प्राथमिकता
कालिकाका ती वडाहरूलाई दिनेछु, ती ठाउँ र ती गाउँहरूलाई दिनेछु जहाँ शिक्षाको उज्यालोको आवश्यकता छ, बिजुली बत्तीको आवश्यकता छ, खाने पानीको आवश्यकता छ र अस्पताल स्वास्थ्य चौकीहरूको आवश्यकता छ, बाटोघाटोको आवश्यकता छ। मेरो प्राथमिकता दुर्गम पहिला हुनेछ र दुर्गम ठाउँहरूबाट विकासलाई अगाडि बढाउने, यो सँगसँगै सहर बजारलाई पनि विशेष प्राथमिकताका आधारमा अगाडि बढाउने नीति लिएको यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र यसरी सबै ठाउँलाई एक ठाउँमा ल्याएर हामीले सांसद बोर्ड बनाउने अवधारणा यस अगाडि निर्वाचित भइसकेपछि सार्वजनिक गरेको थियौँ, त्यो काम अड्किएको थियो। अहिले यो पछिल्लो 4-5 महिना धेरै काम हुन सक्थ्यो, गर्न पाइन, तर त्यसलाई निरन्तरता दिनको निमित्त जुन अवधारणा सांसद बोर्डको ल्याएका छौँ, त्यो सांसद बोर्डको अवधारणालाई अब चाँडै नै अगाडि ल्याउनेछौँ र हरेक ठाउँको प्रतिनिधित्व गराएर, तपाईँहरूलाई प्रतिनिधि बनाएर, विकास र सहभागी बनाएर हामी हरेक पालिका, वडा र टोलसम्मको सहभागिताको बोर्ड बनाउनेछौँ। र अब कहाँ कति बजेट के कामका लागि भनेर सांसदले आफ्नो तजविज हेरेर, भोटर बैङ्क हेरेर होइन, त्यो ठाउँको आवश्यकता अनुसार छुट्याउनेछ, तपाईँसँग बसेर हामी छुट्याउँछ। आज यो मुगलिनमा जम्मा हुनुभएका आदरणीय जनसमुदाय, आज हामी तिनै भाइ यो मुगलिनमा जम्मा हुनुको विशेष अर्थ छ। यो ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ पुगेर आफ्नो भोक नमेटाएको मान्छे नै छैन, तर हामी सबैले यहाँ बसेर आफ्नो भोक मेटाएका छौँ, यहीँ बसेर खाना खाइवरी आफ्नो गन्तव्यमा पुगेका छौँ, या आफ्नो गन्तव्य पुरा गरेर बाहिर निस्किएका छौँ। तर यो मुगलिन जस्ताको जस्तै छ, यसले त्यति धेरै विकास देख्न चाख्न पाएको छैन। यहाँ आउने मान्छेहरूले स्वाद स्वादका खाना चाखे, तर मुगलिनले त्यो स्वाद चाख्न पाएको छैन। यसपटक मुगलिनले पनि स्वाद चाख्नेछ, यसपटक मुगलिनले पनि एउटा स्वाद चाख्नेछ भन्ने सोचेर काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तिन भाइ आज यहाँ आउनुको अर्थ त्यो स्वाद यो देशलाई चखाउनको निमित्त हामी आएका हौँ। हामी तिनैजना एउटा राजनीतिक सन्देशका लागि उठ्या यहाँ अगाडि आएका हौँ। र यस अगाडि डाक्टर सोनी वाग्रेले भन्नुभए जस्तै, यो विजय तिनजनामा दुईजनाले विजय गर्नु भनेको आफैमा एउटा ठुलो विजय हो, र राजनीतिक रूपमा हामी तिनै भाइले जितेका छौँ, घन्टीले जितेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रमेश खरेल जस्तो सुयोग्य उम्मेदवार प्राप्त गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ठुलो पुँजी हो, ठुलो गौरव हो। रमेश खरेलले कति मत ल्याउनु भयो हामीले त्यसलाई गनेका छैनौँ, स्वयं रमेश खरेलको उपस्थिति नै एउटा युगको जित भएको हुनाले बधाई दिन चाहन्छु। हाम्रो अभियानमा आफ्नो साथ दिएर तपाईँले हामीलाई जिताउन मद्दत गर्नुभएको हुनाले यो जित नेपाली जनताको हातमा पर्नेछ, देशले जित्नेछ। देशले जित्ने यो महाअभियानमा जोडिनुभएका रमेश खरेलज्यू, तपाईँले कहिले पनि हार्नु भएको छैन, अब त झन् तपाईँले हार्ने कुरै छैन। त्यसैले यो सिङ्गो अभियानको जितमा तपाईँको सहभागिताको अत्यन्त ठुलो भूमिका छ। हामी दुवैजना तपाईँलाई धन्यवाद, म दुवैको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आउने चुनावका लागि एउटा शुभ सङ्केत लिएर तपाईँ आउनुभएको छ। त्यसैले तपाईँलाई म धेरै धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु यो महाअभियानमा जोडिनु भएकोमा। मैले डाक्टर सोनी मुवाग्लेका बारेमा भनेको थिएँ कि डाक्टर सोनी मुवाग्ले मुलुकले चाहेको मानिस, देशले चाहेको उम्मेदवार, एउटा पार्टीको उम्मेदवार होइन, देशको उम्मेदवार भनेर मैले भनेको थिएँ। यहाँहरूले सोध्नु भएको थियो मलाई कतिजनाले कि उहाँलाई हालेको भोट पनि तपाईँलाई जान्छ। मैले भनेको थिएँ, चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूलाई हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने भनेको थिएँ। तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी थप शक्तिशाली बनेर संसदमा जानेछौँ। थप शक्तिशाली बनेर संसदमा जानु भनेको हामीले शक्ति आर्जन गर्नु भनेको, त्यो हामीले हाम्रो प्रयोगका लागि, हाम्रो निजी प्रयोगका लागि होइन, तपाईँलाई शक्तिशाली बनाउने हो। अब नेपालको सङ्घीय संसदमा यो देशको अर्थतन्त्र सुधारको आवाज गुन्जिनेछ, तपाईँको तर्फबाट गुन्जिनेछ। तपाईँका व्यापार व्यवसायहरू जुन अवस्थामा अहिले आएका छन्, सही नीति नभएका कारण र सही नेतृत्व नभएका कारणले आज हरेक पसलमा धुलो आउँछ, ग्राहक आउँदैन, पसल बन्द गर्नुपर्ने अवस्था आएको छ। विभिन्न वित्तीय संस्थाहरूबाट आउने तनावले गर्दाखेरि जुन अवस्था सृजना भए, लागि सही नीति ल्याउन सकियो भने हामी साँच्चै नै यो समस्याबाट माथि आउन सक्छौँ। अब देशले डाक्टर सोनी वार्डलाई संसदमा भारी मतान्तरले पठाएको छ, यो सङ्केत हो, यो घन्टी हो, यो बजेको छ। आज यो घन्टी बजाइदिनु भएकोमा म तनहुँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तनहुँले देशको सांसदलाई जिताएको छ, देशको उम्मेदवारलाई जिताएको छ।
उपस्थित आमा बुवा दाजुभाई दिदीबहिनीहरू, हामीले भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन्। यो गर्नुपर्ने कामको लिस्टमा हामी प्राथमिकता छुट्याउनेछौँ। नेपाली जनताको आजको आवश्यकता के हो त्यसलाई मध्यनजर राख्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया र विश्वास गर्नुभएको छ। हरेक घरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा फोन गरेर भन्नुभएको छ कि घन्टी चुनाव चिन्हमा भोट हाल्नुहोला भन्नुभएको छ। म ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा पसिना बगाइरहनु भएको छ, स्वदेशको चिन्ता गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, म नमन गर्न चाहन्छु। तपाईँहरूका कारणले हाम्रो भोटमा यो उभार आएको हो, तपाईँहरूको विश्वास यो मतपत्रमा छाप बनेर लागेको हो, तपाईँको विश्वास मत पेटिकामा खसेको हो र आज हामीले यति धेरै रेकर्ड ब्रेक गर्ने गरी जितेका हौ। म धन्यवाद प्रदेशमा रहेर देशको माया गर्ने सम्पूर्णहरूलाई दिन चाहन्छु, यो धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तुलनात्मक रूपमा मधेसका कयौँ जिल्लाहरूमा पार्टीलाई अझ बढी विस्तार गर्न पाएका थिएनौँ, जसको परिणाम हामीले यसपटकको चुनावमा केही भोग्नु परेको छ। अब पार्टी सशक्त रूपमा मधेसमा अगाडि बढ्नेछ। तर मलाई याद छ, मैले बुझेको छु, मैले थाहा पाएको छु कि रमेश खरेललाई त्यहाँबाट अपेक्षाअनुसार मत नआउँदा त्यहाँका कयौँ मानिसहरूले आँखाबाट आँसु झार्नु भएको छ, हामीले जिताउन सकेनौँ तपाईँलाई भन्नुभएको छ। त्यो हृदयबाट जिताउने जुन उत्कट चाहना र अभिलाषा थियो नि, त्यसलाई कायम राखेर आगामी निर्वाचनसम्ममा हामी यस्तै परिणाम ल्याउने गरी काम गर्नेछौँ। बाह्रका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। बाह्रले रमेश खरेललाई एउटा अत्यन्त सबल व्यक्तिका रूपमा रहँदा पनि त्यहाँका विभिन्न कारणले, विभिन्न राजनीतिक चलखेल, विभिन्न राजनीतिक सिन्डिकेटका कारणले बाह्रले यो अवसर गुमाएको भन्ने कुरा बाह्रवासी कयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको छ। तर यो अवसर गुमेको होइन, यो अवसर फेरि पनि प्राप्त हुन्छ। एक मागले जाडो जाँदैन, त्यसैले रमेश खरेललाई हामी संसदमा लिएरै जान्छौँ ढिलो चाँडो मात्र, किनकि व्यतिथिले मौलाएको यो समाजमा यतिखेर रमेश खरेल जस्ता निडर निर्भीक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो छ, धेरै लामो समय पुग्नु पर्दैन, हामी लिएर जानेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अघिल्लो पटकभन्दा मतदाताको सङ्ख्या कम हुँदा पनि अघिल्लो पटकभन्दा धेरै मत दिएर तपाईँले जिताउनु भएको छ। म फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो विश्वासलाई हामी कायम राख्नेछौँ। हामी यसबाट मात्तिएका छैनौँ, मात्तिएर अथवा आत्तिएर राजनीतिमा नहुने रहेछ। हामीले यसबाट सचिनुपर्ने ठाउँहरू पनि केही रहेछन् भने सबभन्दा पहिला हामी हाम्रो आफ्नो पार्टीभित्रको पङ्क्तिलाई हेर्नेछौँ। अरू दलको आलोचनामा हामीले धेरै समय खर्च गर्दैनौँ। यद्यपि कयौँ सामाजिक सञ्जालमा हामीलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा, अन्य दलहरूप्रति गालीगलोज भएको पनि देख्यौँ हामीले। मैले व्यक्तिगत रूपमा त्यस्ता सबै कामहरूलाई क्षमा गरिदिनुहोला पनि भनेको छु मैले, र कसैलाई पनि त्यस्ता काम नगरिदिनु अनुरोध पनि गरेको छु। सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ हामी। हाम्रो ओठमा त मुस्कान र हातमा फुल छ, हामीले गाली गलोज गर्न पाउँदैन, त्यसैले हामी गाली गलोजको राजनीति नगरौँ। हेर्नुहोस् त